आजको हाम्रो यात्रा चाँगुडीगरी छ भेटार धनकुटा श्री पाथिबरा भगवती मन्दिरदेखि खोटाङसम्म रहेको छ। यहाँनिर चाहिँ एउटा बस्ने ठाउँ पनि बनाएर दिनुभएको रहेछ, एकदमै राम्रो छ। मन्दिर परिसर सफा राखौँ। अहिले चाहिँ हामी फाइनल्ली श्री पाथिबरा भगवती मन्दिर आइपुगिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ श्री पाथिबरा भगवती मन्दिर गेट। यहाँ चाहिँ को बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, अनि थाहा पनि थिएन, अनि दाइले भन्नुभयो सो उहाँसित आएको। अब चाहिँ म जाँदैछु पाथिबरा मन्दिरमा, यहाँ माताजीकोमा। सक्नुहुन्छ पाथिबरा मन्दिर। र चाहिँ हाम्रो सरस्वती माता देख्न सक्नुहुन्छ। तपाईँहरू देखि सक्नुहुन्छ मेन पाथिबरा देवी यहाँ हुनुहुन्छ। मैले यो मन्दिरको भिडियो फाइनल्ली बनाइसकेँ। अगाडिबाट चाहिँ मन्दिर यस्तो देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसको चाहिँ अगाडिपट्टिको भागबाट। अर्को मन्दिर पनि रहेछ पर, हो त्यहाँ पनि जान्छु। पाथिबरा माताको राइटमा रहेको अर्को मन्दिरमा जाँदैछु। यहाँ चाहिँ सुङ्गीमा पाबुहाङको मन्दिर रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सुङ्गीमा पाबुहाङ हुनुहुन्छ, शिव लिङ्ग पनि रहेको छ। जय शम्भो। ओम शिवजी मन्दिरमा दर्शन आउनु भएको भक्तजनहरू, नौकराहरू हुन्छ नौकराहरूको बिचमा रु। अनि यहाँ आउँदाखेरि चाहिँ चोखिनु पर्ने रहेछ, अब हामीलाई बाजे आउँछ खाइदिनु हुन्छ। अनि हाम्रो सरहरूले हस् हुन्छ हुन्छ हस् हस् भाइ चाहिँ यताबाट देखिने यहाँको दृश्य पल्लो पाथिबरा मन्दिरको। यहाँबाट चाहिँ अब धनकुटाको पुरा भ्यू देखिन्छ, हो सो त्यहाँ जाँदैछु म तपाईँहरू। अब धनकुटा त्यहाँ आज चाहिँ यो उद्घाटन गर्नु हुने अरे, सो हामी यहाँ आएको छौँ। अनि हामी उद्घाटन गर्नु चाहिँ आएको होइन, अरू रिबन काट्नु चाहिँ आउनुहुन्छ। हामीलाई चाहिँ हेर्नु मात्र आएको। अनि त्यहाँको उद्घाटन गर्ने उहाँहरूले हामीलाई चाहिँ बस्नु दिनुभयो, थ्याङ्क यू सो मच है तपाईँहरूलाई। यहाँबाट चाहिँ एकदमै दामी भ्यू देखिँदो रहेछ, सब अब डाँडाको टपमा रहेछ। अहिले चाहिँ धमाधम सफा गर्दै हुँदो रहेछ। पारा मिल्दैछ।
मैले चाहिँ अब यहाँ दुईटै मन्दिरको भिडियो बनाइसके दाहरुले ढोलको ताल पनि एकदमै राम्रो सुनाइदिनु भयो उहाँलाई थ्यांक यू सो मच अब चाहिँ हामी हाम्रो गन्तव्य तर्फ लाग्छौं गाइस अब चाहिँ हामी धनकुटा बजार आइसक्नु आँटेको छौं फाइनली अबले देख्न सक्नुहुन्छ धनकुटा ट्राफिक बे फर्स्ट टाइम आएको यो धनकुटा अनि अब यो पनि बाइकको यात्रा भयो अब यहीँ बसेर अब टाइम स्पेन्ड चाहिँ गर्नु पाइएन अहिले आइसकेको छौँ हामी गाइज फाइनल्ली धनकुटा चोक देख्न सक्नुहुन्छ तपाईँहरूले धनकुटा बजार वी आर हियर इन धनकुटा बजार अहिले चाहिँ हामी धनकुटाको बजारमा छौँ धनकुटा बजार चाहिँ हाम्रो दिक्केलभन्दा चाहिँ धेरै डेभलप भएको रहेछ अनि बाटोहरू पनि एकदमै बवाल दामी रहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ धनकुटा बजार गाइस तर हाम्रो खोटाङ दिक्केल बजार भन्दा चाहिँ धनकुटा चाहिँ एकदमै सफा पनि रहेछ धनकुटाको बजार अनि राम्रो पनि रहेछ बाटोहरू पनि एकदमै दामी रहेछ यहाँ हाम्रो खोटाङ चाहिँ अब भनौँ न अब एकदमै फोहोर पनि फोहोर एकदमै फोहोर छ अनि बाटोहरू पनि राम्रो छैन गाइस अहिले चाहिँ हामी हिले बजारमा आइपुगेको छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिले बजार हिले बजारको क्लाइमेट चाहिँ आज धुम्म रहेछ अनि यहाँनिर चाहिँ एउटा टुम्बाको टुम स्ट्याचु पनि बनाएको रहेछ अहिले चाहिँ बेलुकाको 5 बजेर 58 मिनट भइसकेको छ